नमस्कार, सुनगावा खबरमा मनी रुकेहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश शिक्षा विकास निर्देशनालयद्वारा विधिवत रूपमा काम सुरु, निर्देशनालयले दशै जिल्लामा शैक्षिक सुशासन कायम गर्ने। कर्णालीको अर्थ समितिले तीन मन्त्रालयसँग शीर्षकगत खर्च विवरण माग्यो, कर्णालीमा आएको बजेट खेर जान नदिने समितिको दावी। कर्णालीमा एक वर्षमा 61 जना महिला बलात्कृत, अधिकांश महिला आफन्तबाटै बलात्कृत भएको प्रहरीको भनाई। रुकुम पश्चिममा कर्णाली सरकारको कृषि ज्ञान केन्द्र सुरु, विकासका नाममा जथाभावी डोजर प्रयोग नगर नेता शर्माको निर्देशन। चाडपर्वलाई लक्षित गर्दै आउँदो 15 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिँदै नेपाल राष्ट्र ब्याङ्कले असोज 21 नयाँ नोट साट्ने। अब खबर विस्तारमा। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले आफ्नो आकार बढाउन थालेको छ। प्रदेश सरकार गठन भएको करिब 6 महिना बिते पनि मन्त्रालयले आफू मार्फतका प्रादेशिक संरचनाहरूको आकार बढाउन थालेको हो। एक कार्यक्रमका बीच वीरेन्द्रनगरमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा विकास निर्देशनालयको उद्घाटन गरिएको छ। उक्त शिक्षा विकास निर्देशनालयको उद्घाटन गर्दै सामाजिक विकास मन्त्री दल रावले परिवर्तित सन्दर्भमा प्रदेश सरकारका नयाँ संरचनाहरू स्थापना भएको भन्दै जनप्रतिनिधि र कर्मचारीहरू पनि समय अनुकूल परिवर्तित भई आफ्नो जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले राजनीतिक रूपमा संघीयता कार्यान्वयनमा गरिसकिएको उल्लेख गर्दै अब ब्युरोक्रेसीले पनि संघीयता कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। परिवर्तित सन्दर्भमा हाम्रा संरचनाहरू पनि नयाँ हुँदैछन्, हाम्रा जिम्मेवारीमा फेरबदल आउँदैछन्, अलिकति नयाँ जिम्मेवारी चाहिँ हामीले वहन गर्दैछौँ। यो जिम्मेवारीलाई परिवर्तनकै सम्वाहकको रूपमा चाहिँ रुजी दिन म आग्रह गर्न चाहन्छु, किनभने हिजो हाम्रो एउटा युनिटरी सिस्टममा थियौँ, केन्द्रीकृत राज्य प्रणालीमा थियौँ, आज विकेन्द्रित, अन्त त हामी त विकेन्द्रित मात्र होइन कि संहितामै गयौँ, संहिताको असल कार्यान्वयनमा छौँ हामी। त्यसपछि यो कार्यान्वयन गर्ने सिलसिलामा हामीलाई राजनीतिक रूपमा चाहिँ हामी संहिता कार्यान्वयन गरिसक्यौँ, किनभने तिनै तहका निर्वाचन सम्पन्न गरेर अत्यधिक बहुमतका साथ जनताले हिजोको अस्थायी सरकारबाट हुँदैन, स्थायी सरकार बनाउनुपर्छ भनेर अत्यधिक मत दिएर धेरैभन्दा धेरै सरकारहरू चाहिँ बहुमतका दुई तिहाईका सरकारहरू बनाउने जुन हामीलाई अवसर दिनुभयो, यसका लागि नेपाली जनता प्रति ऋणी हुँदै हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्नु जरुरी छ। यहाँहरूले पनि परिवर्तित सन्दर्भलाई एकदम एउटा परिवर्तित सन्दर्भका सम्वाहकको रूपमा चाहिँ जिम्मेवारी लिनुहुन्छ। त्यस्तै कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्माले विधिवत रूपमा प्रदेश सरकारको मातहतमा प्रादेशिक शिक्षा विकास निर्देशनालय सुचारू भएको भन्दै उक्त निर्देशनालयले समग्र प्रदेशको शिक्षा क्षेत्रको विकासका लागि काम गर्ने बताउनुभयो। सचिव शर्माले मन्त्रालयले नीतिगत काम गर्ने भएकाले उक्त नीतिहरू कार्यान्वयन निर्देशनालयले गर्ने भन्दै यस्तो बताउनुभयो। असाध्य धेरै जिम्मेवारीहरू छन्। मन्त्रालय भनेको नीतिगत काम गर्ने निकाय हो र सामाजिक विकास मन्त्रालय अन्तर्गत 6-7 विषयगत क्षेत्रहरू छन्। शिक्षाका अतिरिक्त पनि स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक, श्रम तथा रोजगार, युवा तथा खेलकुद, संस्कृति, सङ्ग्रहालय, पुस्तकालय लगायतका विषयहरू चाहिँ ग्रामीण मन्त्रालयले हेर्नुपर्ने हुन्छ। त्यसैले मुख्य रूपमा शिक्षासँग सम्बन्धित विषयहरूमा शिक्षा सेवाको व्यवस्थापन, प्रबन्धन, नीतिगत सुझावहरू र अन्य मन्त्रालयलाई सहजीकरण गर्ने कार्यमा यो निर्देशनालयको चाहिँ अत्यन्त महत्त्वपूर्ण कार्य र जिम्मेवारीहरू रहेको चाहिँ मैले बुझेको छु। शिक्षा विकास निर्देशनालयले संघीयता अनुकूलको गुणस्तरीय शिक्षामा नागरिकको पहुँच सुनिश्चित गर्ने, कर्णालीका दशै जिल्लामा शैक्षिक सुशासन कायम गर्ने, प्रदेशको संविधान प्रदत्त शैक्षिक अधिकारहरू कार्यान्वयन गराउने, प्रदेशको शैक्षिक कार्यक्रम र बजेट कार्यान्वयन गर्ने लगायतको काम गर्ने मन्त्रालयले बताएको छ। कर्णाली प्रदेश सभाको अर्थ समितिले विभिन्न मन्त्रालयसँग शीर्षकगत खर्च विवरण मागेको छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग गत आर्थिक वर्ष 2074-75 गरेको बजेट खर्चको शीर्षक अनुसारको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ।
समितिका अध्यक्ष अमर बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले संसदमा अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट खर्च विवरण पठाएको बताउँदै कुन योजनामा कति बजेट खर्च भएको भन्ने विवरण खुलाई लेख्न निर्देशन दिएको हो। सदस्यहरूले मन्त्रालयले पठाएको खर्च विवरणमा जम्मा बजेट खर्च र खर्च भएको बजेट मात्र उल्लेख भएकाले शीर्षक अनुसारको विवरण ल्याउनु पर्ने माग गर्नुभएको हो। समितिको चौथो बैठकबारे जानकारी दिँदै अध्यक्ष थापाले सोही बमोजिम तीनवटै मन्त्रालयलाई गत आर्थिक वर्षमा खर्च भएको विकास निर्माणका कामको विवरण सम्बन्धमा विस्तृत विवरण पठाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। अध्यक्ष थापाका अनुसार चालू आर्थिक वर्ष 2075-76 बजेट कार्यान्वयनका बारेमा के कति कार्ययोजना बनाइएको छ सो बारेमा जानकारी दिन समितिले प्रमुख सचिव सहित सबै मन्त्रालयका सचिवलाई निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेट कसरी कार्यान्वयन गरिँदैछ भन्ने विषयमा सांसदहरूले बैठकमा जिज्ञासा राखेको भन्दै अध्यक्ष थापाले सोही जिज्ञासा समाधान गर्न सरकारका प्रमुख सचिव सहित सबै मन्त्रालयका सचिवलाई आगामी असोज 15 गते बोलाइएको समितिको बैठकमा अनिवार्य रूपमा कार्ययोजना सहित उपस्थिति हुन निर्देशन दिएको थापाको भनाइ छ। अध्यक्ष थापाले समितिले कर्णालीमा आएको बजेट खेर नजाओस् र समृद्धिका लागि कोसे ढुङ्गा साबित होस् भन्ने चाहना राखेको बताउनुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार बलात्कारका अभियुक्तहरू अभिभावक र बढी विश्वास गरेकै व्यक्तिहरू हुने गरेका छन्। बलात्कारमा आफन्तहरू नै संलग्न हुँदा अधिकांश घटना प्रहरीसम्म आइपुग्ने गरेको प्रदेश प्रहरी कार्यालयका निरीक्षक रामकाजी थापाको भनाइ छ। थापाका अनुसार त्यस्ता धेरै घटना मिलापत्रमा टुङ्गिने प्रहरीले जनाएको छ। प्रदेश प्रहरीको तथ्याङ्क विश्लेषण गर्दा जबरजस्तीकरणका घटना सहरी क्षेत्रमै बढ़ी घटेको पाइन्छ। जस अनुसार प्रदेशको राजधानी सुर्खेतमा पछिल्लो 2 महिना 5 महिला बलात्कृत भइसकेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सहरिया खानपान र आफन्तबाट टाढा हुँदा सहरमा बढ़ी बलात्कारका घटना हुने गरेको प्रहरीको भनाइ छ। आफन्तबाट टाढा हुँदा यौन स्वतन्त्रता भएको महसुस गर्ने भएको भन्दै प्रहरी निरीक्षक थापाले सोही स्वतन्त्रताले गर्दा सहरमै बलात्कारका घटना बढ़ी हुने गरेको बताउनुभयो। थापाका अनुसार पछिल्लो 2 महिनामा जाजरकोट र डोल्पामा 1-1 महिला बलात्कृत भएका छन्। यो आर्थिक वर्षमा सुर्खेतमा 5 बलात्कारका घटना भएका छन्। कर्णाली प्रदेशमा गत आर्थिक वर्ष 2074-75 61 महिला बलात्कृत भएका थिए। त्यसमा पनि कर्णाली प्रदेशको सबैभन्दा सुगम जिल्ला सुर्खेतमा बढ़ी घटना भएका छन्। जस अन्तर्गत 23 सुर्खेत 11 सल्यानमा 8 दैलेख र रूकुम पश्चिममा 9 महिला बलात्कारमा परेका थिए। यस्तै जाजरकोटमा 4, कालीकोटमा 2, जुम्ला 2 र मुगुमा 2 महिला बलात्कृत भएका थिए। बलात्कारमा संलग्न 61 जनालाई नै पक्राउ गरी कानूनी दायरामा ल्याइएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी सुर्खेतका अनुसार बलात्कारका घटनामा अधिकांश किशोरी नै पीड़ित हुने गरेका छन्। आर्थिक अभाव र प्रलोभनमा फस्ता किशोरीहरू बलात्कृत हुने गरेको प्रहरीको भनाइ छ। रुकुममा विकासका नाममा हुने जथाभावी डोजर प्रयोग अबदेखि बन्द हुने भएको छ। हिउँदको समयमा जथाभावी डोजर र स्काभेटर प्रयोग गर्दा वर्षातमा ठूलो क्षति हुने र बाढ़ी पहिरो जस्ता प्राकृतिक प्रकोप बढ़ने भएकोले अबदेखि सड़क निर्माण गर्दा डोजर प्रयोग गर्न नपाइने भएको हो। रुकुममा रहेको 6 स्थानीय तहका जनप्रतिनिधिलाई पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभाका सदस्य जनार्दन शर्माले सड़क निर्माण गर्ने नाममा जथाभावी डोजर नचलाउन निर्देशन दिनुभएको हो। जथाभावी डोजर प्रयोग गर्नाले जमिन नष्ट हुन सक्ने र भुक्से बाढ़ी पहिरो जस्ता प्राकृतिक प्रकोप आउने भएकोले डोजर प्रयोग बन्द गर्नुपर्नेमा जोड़ दिनुभयो। कृषि ज्ञान केन्द्र उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपाका कर्णाली प्रदेशका इन्चार्ज समेत रहनु भएको पूर्व मन्त्री शर्माले रुकुमका हरेक टोलटोलमा कृषिका समूह निर्माण हुनुपर्ने र रुकुमलाई कृषिको भूमिको रूपमा विकास हुनुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बजेटलाई सही ठाउँमा सदुपयोग गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कृषिका लागि प्रदेश सरकारले पनि रुकुमलाई उचित बजेटको व्यवस्था गरेको जानकारी दिँदै मन्त्री केसीले कर्मचारीलाई राम्रो काम गरेर जनताको मन जित्न आग्रह गर्नुभयो। रुकुम पश्चिममा कर्णाली प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको उद्घाटन भएको छ।
दशैं नजिकिए सँगै बजारमा चहलपहल बढेको छ भने बस पार्कमा अग्रिम टिकट बुकिङ गर्नेहरूको घुइचो बढ्दै छ। दशैंको लागि अग्रिम टिकट बुकिङ खुलेपछि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी पनि भइरहेको छ। सोही अवसरमा नेपाल खाद्य संस्थानले चाडपर्वलाई लक्षित गर्दै आउँदो 15 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। 12 गतेदेखि सञ्चालन गर्ने भनिए पनि संस्थानको बुधबार बसेको बैठकले 15 गतेदेखि मात्रै सुपथ मूल्य पसल खुलाउने निर्णय गरेको हो। चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोगे वस्तुमा राहत दिन असोज 15 गतेदेखि कार्तिक 27 गतेसम्म यस्तो पसल सञ्चालन गरिने निर्णय भएको संस्थानका सूचना अधिकारी शंकर सापकोटाले जानकारी दिनुभयो। संस्थानले आफ्नो शाखाबाट दैनिक उपभोगे सामग्री बिक्री वितरण गर्नेछ। संस्थानले सोना मन्सुली चामलमा प्रति किलो 5 रूपियाँ छुट दिएर 40 रूपियाँ प्रति किलो मूल्य निर्धारण गरेको छ। यस्तै जिरा मसिनो चामलमा पनि प्रति किलो 5 रूपियाँ छुट दिएर 55 रूपियाँ, जापानी चामलमा प्रति किलो 5 रूपियाँ छुट दिएर 75 रूपियाँ 75 पैसा बनाइएको छ। यस्तै साल ट्रेनिङले पनि आफ्ना वस्तुमा छुट दिएको छ। साल ट्रेनिङले नुनमा 2 रूपियाँ छुट गरेर प्रति किलो 18 रूपियाँ, चिनीमा प्रति किलो 5 रूपियाँ छुट दिने भएको छ। यस्तै दुग्ध विकास संस्थानले पनि आफ्ना उत्पादनमा छुट दिने भएको छ। दुग्ध संस्थानबाट उत्पादित घिउमा 50 रूपियाँ छुट दिँदै 850 रूपियाँ प्रति किलो मूल्य कायम गरिएको छ। यसअघि घिउको प्रति किलो मूल्य 900 रूपियाँ थियो। यसैबीच नेपाल राष्ट्र ब्याङ्कले असोज 21 गतेदेखि नयाँ नोट साट्ने भएको छ। 5, 10, 20, 50 र 100 दरका गरी प्रति व्यक्ति 27,000 रूपियाँसम्म नोट साटिदिने राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई भने राष्ट्र ब्याङ्कले बिहिबारदेखि नयाँ नोट वितरण गर्दैछ। ब्याङ्क तथा वित्तीय संस्थालाई पहिले नयाँ नोट दिए पनि ती संस्थाले पनि 21 गतेदेखि मात्र सर्वसाधारणलाई वितरण शुरू गर्नेछन्। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश शिक्षा विकास निर्देशनालयद्वारा विधिवत रूपमा काम शुरू। निर्देशनालयले दशैं जिल्लामा शैक्षिक सुशासन कायम गर्ने। कर्णालीको अर्थ समितिले 3 मन्त्रालयसँग शीर्षकगत खर्च विवरण माग्यो। कर्णालीमा आएको बजेट खेर जान नदिने समितिको दावी। कर्णालीमा 1 वर्षमा 61 जना महिला बलात्कृत। अधिकांश महिला आफन्तबाटै बलात्कृत भएको प्रहरीको भनाई। रुकुम पश्चिममा कर्णाली सरकारको कृषि ज्ञान केन्द्र शुरू। विकासका नाममा जथाभावी डोजर प्रयोग नगर्न नेता शर्माको निर्देशन। चाडपर्वलाई लक्षित गर्दै आउँदो 15 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिँदै नेपाल राष्ट्र ब्याङ्कले असोज 21 नयाँ नोट साट्ने। हवस् त, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वृन्दनगर सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।